अब साइडको फर्स्ट रोको लागि एउटा चेन बनाउने, त्यसपछि यतापट्टिको भाग भनेको यो सुल्टोपट्टिको भाग भयो ब्यागको, यो चाहिँ उल्टोपट्टिको भाग हो। अब चेन 1 बनाइसक्यौँ हामीले। अब त्यो पछाडि हामीले 8 वटा स्लिप स्टिच गर्ने, यहाँनेरि अघिको जस्तै फ्रन्ट लोबमा मात्रै, यहाँनेरि 2टा लोब हुन्छ, अगाडिको लोबमा मात्रै 8 वटा स्लिप स्टिच गर्ने। 1 2 3 4 5 6 7 8 वटा स्लिप स्टिच भयो। अब त्यो पछाडि हामीले यहाँनेरि 14 वटा सिंगल क्रोचेट गर्ने, यही फ्रन्ट लोबमा मात्रै, अगाडिको लोबमा मात्रै 14 वटा सिंगल क्रोचेट गर्ने। यसरी धागोलाई लोबबाट निकाल्ने, फ्रन्ट लोबबाट निकाल्ने, अनि यहाँनेरि 2टा लोब हुन्छ यो हुकमा, यसबाट फेरि धागोलाई निकाल्ने। यो भनेको सिंगल क्रोचेट भयो। यो 14 वटा बनाउने। एउटा भयो, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 वटा यहाँनिर सिंगल क्रोचेट भयो। अब चाहिँ 15 वटा हाफ डबल क्रोचेट बनाउने, यहाँनिर यही अगाडिकै फ्रन्ट लोबमा मात्रै 15 वटा हाफ डबल क्रोचेट बनाउने। हाफ डबल क्रोचेटको लागि चाहिँ यो धागोलाई हुकमा एक फन्का लगाउने, त्यसपछि यही फ्रन्ट लोबबाट फेरि धागोलाई यसरी तान्ने। यहाँनिर हाम्रो हुकमा 3 वटा लोब हुन्छ, 1 2 3, 3टा लोबबाट एकैचोटि धागोलाई निकाल्ने। फेरि यसरी एक, यो भनेको हाफ डबल क्रोचेट भयो, एउटा भयो, 2, यसरी नै 15 वटा बनाउने। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 वटा यहाँनेरि हाफ डबल क्रोचेट भयो। अब चाहिँ यहाँनेरि डिक्रिज गर्ने, घटाउने। घटाउनलाई चाहिँ 3 हाफ डबल क्रोचेट 3 टुगेदर, 3 चोटि गर्ने। डिक्रिज हाफ डबल क्रोचेट 3 टुगेदर भनेको चाहिँ यसरी अघिको जस्तै धागोलाई एक फन्का लगाउने हुकमा, त्यसपछि यहाँ फ्रन्ट लोबबाट यसरी धागोलाई यसरी निकाल्ने, अघिको जस्तै भयो। यहाँनेरि 3टा लोब। अब फेरि नेक्स्ट स्टिचबाट फेरि धागोलाई तान्ने, 2 भयो। अब फेरि नेक्स्टबाट तान्ने, 3। यो भनेको 3 हाफ डबल क्रोचेट 3 टुगेदर भयो। यहाँनेरि
हुकमा चाहिँ 1 2 3 4 5वटा लोब हुन्छ। यो 5वटा लोबबाट एकैचोटि धागालाई तानेर निकाल्ने। यो हाफ डबल क्रोचेट 3 टुगेदरको यो एउटा भयो। अब यसरी नै 3 चोटि गर्ने। यो एकचोटि भयो। अब फेरि अर्को यसरी धागालाई एक फन्का लाउने, यसरी फ्रन्ट लुपबाट धागालाई तानेर निकाल्ने, 3टा भयो। अब फेरि नेक्स्ट स्टिचबाट निकाल्ने, 2टा भयो। अब फेरि निकाल्ने 3टा। यहाँनेरि 5वटा हुन्छ लोप हुकमा। यसलाई फेरि यसरी एकैचोटि निकाल्ने, 2टा भयो डिक्रिज। अब एउटा यसरी 3टा डिक्रिज भयो। यहाँनेरि हामीले 3 टाइम घटायो, डिक्रिज गर्यो। यहाँनेरि चाहिँ 3टा डिक्रिज पनि गरिसकेको छ हाफ डबल क्रोचेट। अब भने चाहिँ 14वटा हाफ डबल क्रोचेट बुन्दै जाने। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा हाफ डबल क्रोचेट भयो। अब भने 14वटा फेरि सिंगल क्रोचेट गर्ने। यहाँनेरि 14वटा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा सिंगल क्रोचेट भयो। अब यहाँनेरि 8वटा स्लिप स्टिच गर्ने। लास्टमा 1 2 3 4 5 6 7 लास्टमा एउटा 8वटा स्लिप स्टिच भयो। अब एउटा चेन बनाउने अनि फेरि अर्कोपट्टि पल्टाउने, अर्कोपट्टि पल्टाएर यहाँनेरि स्लिप स्टिच सबैमा स्लिप स्टिच गर्दै लाने। यहाँनेरि चाहिँ हाम्रो कतिवटा स्टिच भएको छ भने टोटल 76वटा स्टिच भएको छ। अब 76 स्टिचमै स्लिप स्टिच गर्ने। यसरी 1 2 2 3 यसरी नै यहाँ अन्तिमसम्म स्लिप स्टिच गरेर लाने। यहाँनेरि चाहिँ मैले साइडको ब्याकको साइडको भागको रो 2 पनि बुनिसकेको छु। रो 2 चाहिँ यो स्लिप स्टिचको रो भयो। यहाँनिर 76वटा स्लिप स्टिच गरिसकेको छु। अब लास्टमा एउटा चेन बनाउने, त्यसपछि फेरि अर्कोपट्टि फर्काउने र अब रो 3मा चाहिँ 8वटा स्लिप स्टिच गर्ने। सुरुमा 1 2 3
4 5 6 7 8 8वटा स्लिप स्टिच भयो। अब 12वटा सिंगल क्रोसेट गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 12वटा सिंगल क्रोसेट भयो। अब 13वटा हाफ डबल क्रोसेट गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13वटा हाफ डबल क्रोसेट भयो। अब 3वटा हाफ डबल क्रोसेट डिक्रिज गर्ने। हाफ डबल क्रोसेट 3 टुगेदर भन्छ त्यसलाई चाहिँ 3 टाइम। अघि नै फर्स्ट रोमा गरेको जस्तै अब डिक्रिज गर्ने। यहाँ बिचमा यसरी भयो। हाफ डबल क्रोसेट एउटा 2 3 यसरी यहाँ 5वटा लोब हुन्छ यो क्रोसेटमा हुकमा। यसलाई एकैचोटि निकाल्ने। 5वटाबाट एकैचोटि धागा निकाल्ने। यो एउटा भयो, एउटा डिक्रिज भयो। अब फेरि यसरी यो अर्को 2टा भयो। अब एउटा फेरि डिक्रिज गर्ने। तीनटा यहाँनिर 3टा डिक्रिज गरियो। अब फेरि 14वटा हाफ डबल क्रोसेट गर्ने। यहाँनिर एक 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा हाफ डबल क्रोसेट भयो। अब यहाँनिर फेरि 12वटा सिंगल क्रोसेट गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यहाँ लास्टमा 8वटा
स्लिप स्टिच गर्ने 1 2 3 4 5 6 7 8 एउटा चेन बनाउने अर्कोपट्टि फर्काउने। अब यहाँनेरि फेरि स्लिप स्टिच गर्ने। यहाँनेरि चाहिँ टोटल हाम्रो 70 वटा स्टिच हुन्छ। 70 वटा स्टिचमै स्लिप स्टिच गर्ने। यहाँनेरि स्लिप स्टिच गरिसकेपछि म हजुरहरूलाई भेट्नेछु है त। मैले चाहिँ यहाँनेरि रो 4 पनि सकेको छु। अब एउटा चेन बनाउने अर्कोपट्टि फर्काउने अनि अब फेरि यहाँनेरि 8 वटा स्लिप स्टिच गर्ने 1 2 3 4 5 6 7 8 वटा स्लिप स्टिच भयो। अब 11 वटा सिंगल क्रोचेट गर्ने 1 2 3 4 5 6 7 8 9 10 11। अब 12 वटा हाफ डबल क्रोचेट 1 2 3 4 5 6 7 8 9 10 11 12। अब 3टा फेरि यहाँ डिक्रिज गर्ने। यो बिचको भागमा हाफ डबल क्रोचेट 3 टुगेदर गर्ने 1 2 3। एउटा डिक्रिज भयो। अब फेरि दुईटा भयो डिक्रिज। अब फेरि एउटा तीनटा डिक्रिज भयो। यसरी बिचमा यो डिक्रिज गरेको भागमा चाहिँ यसरी घट्दै जान्छ। यसरी ब्यागको सेप बनिँदै जान्छ, सेप निस्किँदै जान्छ। अब त्यसपछि फेरि यहाँ 11 वटा हाफ डबल क्रोचेट 1 2 3 4 5 6 7 8 9 10 11। अब 11 वटे सिंगल क्रोचेट 1 2 3 4 5 6 7 8 11 वटा सिंगल क्रोचेट भयो। अब यहाँ लास्टमा 8 वटा स्लिप स्टिच गर्ने त्यसपछि एउटा चेन बनाउने अनि फेरि अर्कोपट्टि पल्टाएर
स्लिप स्टिच गर्ने, त्यो भनेको रो 6 भयो। रो 6 मा चाहिँ अर्कोपट्टि पल्टाएर स्लिप स्टिच। अब भने चाहिँ मैले यहाँनिर ब्याकको साइडको भागको रो 6 पनि सकिसकेको छु। यहाँनिर चाहिँ टोटल 64 वटा स्टिच हुन्छ। अब भने चाहिँ यो ब्याकको साइडको भागलाई यहाँनिर जोइन गर्ने बेला भएको छ। यो भनेको ब्याकको भित्रीपट्टिको भाग भयो, उल्टोपट्टिको भाग। यता भनेको यो सुल्टोपट्टिको भाग भयो। अब यसलाई यसरी पल्टाइदिने। यसरी यो बाहिरपट्टिको भाग भनेको उल्टो भयो, यतापट्टिको सुल्टो भयो, भित्रपट्टिको भाग। अब यहाँनिर जोइन गर्नको लागि चाहिँ यो सुरुको स्टिच हुन्छ यहाँनिर दुईटा स्टिच मध्ये फ्रन्ट स्टिचमा जोइन गर्ने। यहाँनिर दुईटा स्टिच हुन्छ। यो भनेको ब्याक स्टिच भयो, यो भनेको ब्याक लोब भयो, यो अगाडिको भनेको फ्रन्ट लोब भयो। अब फ्रन्ट लोबमा मात्रै स्लिप स्टिचले जोइन गर्दै लाने। यो दुईटा पार्टको सुरुमा यसरी धागोलाई तानेर निकाल्ने र यहाँनिर एउटा चेन बनाउने। चेन बनाएर अलिक टाइट कस्ने चेनलाई चाहिँ। त्यसपछि अब प्रत्येक स्टिचको भित्रपट्टिको लोबमा जोइन गर्दै जाने, स्लिप स्टिचले जोइन गर्ने। यसरी भित्रपट्टिको लोबमा स्लिप स्टिच गर्ने, धागो तान्ने र निकाल्ने अनि जोइन गर्ने। यसरी जोइन गर्दै जाने। यहाँनिर यस्तो देखिन्छ, यतापट्टि यस्तो देखिन्छ। यहाँनिर जोइन गर्दै जाने र यहाँ गरिसकेपछि हजुरहरूलाई भेट्ने छु त फेरि। यहाँनिर चाहिँ मैले ब्याकको साइडको भागलाई जोडिसकेको छु स्लिप स्टिचले। अब भने यो धागोलाई चाहिँ अलिक लामो छोडेर काट्ने। अब यो धागोको टुप्पोलाई चाहिँ भित्रपट्टिको भागमा लुकाइदिने। यसरी यस्तो भयो। अब चाहिँ यो भनेको उल्टोपट्टिको भाग भयो, सुल्टोपट्टि फर्काउने ब्यागलाई सुल्टोपट्टि फर्काउँदा चाहिँ यस्तो हुन्छ। अब यतापट्टिको भागमा पनि फेरि अघिको जस्तै सिलाउँदै बुन्दै जाने। अघिको जस्तै यहाँनिर जुन हामीले यतापट्टिको साइडको भाग बुनेको थियौँ त्यसरी नै सेम यहाँनिर बुन्ने। यस्तै हुन्छ यतापट्टि पनि। अब चाहिँ मैले यहाँनिर ब्यागको दुई साइडको भागलाई जोडिसकेको छु। यसरी उल्टोपट्टिको भागमा जोडिसकेको छु। अब यो ब्यागलाई सुल्टोपट्टि फर्काउने। यसरी
अर्कोपट्टि फर्काउँदा यस्तो देखिन्छ ब्यागको डिजाइन। अब भने चाहिँ म ब्यागको फिता बनाउन गइरहेको छु। फिताको लागि चाहिँ मैले ट्रिपल धागो लिएको छु 3टा यसरी, र हुक पनि 4 mm लिएको छु। अब फिताको लागि चाहिँ सुरुमा स्लिप नट बनाउने, अब 2टा चेन बनाउने। चेन बनाउँदा चाहिँ अलिक लुज नै बनाउने, खुकुलै छोड्ने। 2टा चेन भयो। अब सुरुको चेनमा एउटा सिंगल क्रोचेट गर्ने, सिंगल क्रोचेट भयो। अब यसलाई यतापट्टि फर्काउने र यहाँनेर एउटा स्टिच हुन्छ। यहाँ मैले 3टा ट्रिपल धागो युज गरेको हुनाले यहाँनेर अलिक देखिनु अलिक गाह्रो भएको होला छुट्याउन। यहाँनेर एउटा स्टिच, एउटा लोप छ। यहाँनेर अब स्लिप स्टिच गर्ने, त्यो लोपमा यसरी स्लिप स्टिच भयो। अब फेरि यसलाई फर्काउने थोरै। यहाँनेर अब फेरि 2टा लोप छ। यहाँनेर एउटा, यो अर्को, 2टा लोपबाटै अब एउटा सिंगल क्रोचेट गर्ने। यसरी भयो, एउटा लोपमा छिराए, अब अर्कोमा छिराउने यसरी। अब 2टा लोपबाटै निकाल्ने धागोलाई निस्क्यो। यहाँ हुकमा 2टा लोप भयो। अब सिंगल क्रोचेट गर्ने एउटा। अब फेरि यसलाई थोरै यसरी फर्काउने। यहाँ फेरि 2टा लोप हुन्छ, यसमा फेरि सिंगल क्रोचेट गर्ने, अनि फेरि थोरै फर्काउने। अब फेरि यहाँ 2टा लोप हुन्छ। यसरी नै यही प्याटर्न रिपिट भइराख्छ। यसरी नै सिंगल क्रोचेट गर्ने, थोरै फर्काउने, फेरि 2टा लोपमा सिंगल क्रोचेट गर्ने, फेरि फर्काउने अर्कोपट्टि, फेरि यसरी सिंगल क्रोचेट गर्ने। यसरी नै बुन्दै जाने। फिताको सेप चाहिँ यस्तो निस्किन्छ, यस्तो आउँछ। अब यहाँनेर बुन्दै गएर म चाहिँ 105 सेन्टिमिटरको लामो, 105 सेन्टिमिटरको लामो बुन्छु यो फिताको डिजाइन। यसरी नै 105 सेन्टिमिटर लामो बुनिसकेपछि म हजुरहरूलाई भेट्ने छु है त। यहाँनेर चाहिँ मैले ब्यागको फिता पनि बनाइसकेको छु, जुन चाहिँ यस्तो देखिन्छ। जम्मा मैले 105 सेन्टिमिटरको बनाएको छु। यसरी यहाँनेर 105 सेन्टिमिटरको बनाएको छु फिता। अब यहाँनेर अलिक धागोलाई लामो छोडेर काटिदिने, किनभने अहिले यो फितालाई गाँच्नु पर्ने हुन्छ, त्यही भएर धागोलाई अलिक लामो गरेर काट्ने। अब यो फितालाई यो ब्यागको यो सबैभन्दा छेउको पालमा छिराउने र अर्कोपट्टिको पनि छेउको पालमा यस्तो भयो। अनि अर्कोपट्टिको पनि छेउछेउको पालमा छिराउने, यसरी चारतिर
अब यहाँनेरि सियोले सिलाउने। यो फितालाई सिधा पार्ने बटारिएको छ भने यसरी यहाँनेरि अब जोइन गरिदिने। अब भने चाहिँ हाम्रो ब्याग पनि रेडी भइसकेको छ, जुन यस्तो देखिन्छ। भित्रपट्टि यस्तो देखिन्छ। मैले यहाँनेरि बटम लगाइसकेको छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो अरू पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र हजुरहरूलाई पनि यस्तो ब्याग मन पर्यो र अर्डर गर्न चाहनुहुन्छ भने मलाई टिकटक नत्र इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ। लास्टमा मेरो इन्स्टाग्राम आइडी र टिकटक आइडी चाहिँ राखिदिनेछु, त्यसमा मेसेज गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। बाई बाई।